Hi vlog, welcome to my guys. I'm here. This one, Kolati ra fishing gone like. And I'm here. That's a battery, sir. Solar ko battery. Ekam ne ga. Here, I'm here. Solar ko battery boy. And here, I'm here. Current over ne ga. Wire, sir. Boys, my wire all down. Phone ne ga. And here, that battery nature ko chhora hai. To sir, tya uta. And tya sir, khola. I'm here. Khola ma jaada isam. Bakhar I'm here. Mercedes baat ho. Hey, Mercedes. Oh no! Mercedes, no! Mercedes is a bad thing. This is a bad thing. Danbury, Danbury. Ketko Ali Ali. Ketko Ali Ali. What's the damage? You can see. I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house. Golden Mark. यो आफ्नो पनि हो र यसको ब्याट्रीको पनि इन्जर्ट थियो क्या तपाईँको खोला त अघि हान्नु पर्छ एउटा अझ अलिकति लाग्नु पर्यो नि त नत्र माछा कहाँ मर्छ त तिमीले खाने कि गाह्रो छ हाम्रो चाहिँ यो बाटो चाहिँ हिजो बाटोको बाटो भएको छ हिजो पनि ओर्दर भइरहेको थियो बाटोमा अनि हिजो चाहिँ हामी जोस् हिजो चाहिँ के भन्दाखेरि हामी माछा हेर्न आएको थियौँ खोलामा कतिको माछा छ भनेर अनि जोस् माछा चाहिँ रहेछ अनि आज त यो अनुसार ब्याट्री साट्री बोकेर टक्क आएको छौँ ब्लास्ट खान्ने हो खोलालाई यतातिर चाहिँ पुलिस पुलिस पनि अलिकति टाढा छ क्या अन्त नि त्यो यस्तो कुराहरूबाट चाहिँ कोही बेला कोला पनि थाहा हुन्न क्या जङ्गलै छ खालि तपाईँले घरहरू छैन क्या गोठहरू मात्रै छ यो गोठको मान्छेहरूलाई झन् यसो दुई चार बिस दिएको खुसी हुन्छ कस्तो हात दुख्छ कि मेरो यतापट्टि चाहिँ हाम्रो गोठ छ यो चाहिँ हाम्रो के को रुख रे भाइ हो काजुको रुख हिजो हामीले यहाँबाट काजु टिपेर खाथ्यौँ त्यो चाहिँ म चाहिँ घर छ बिचराहरू यो घर चाहिँ भत्किसकेको छ अनि त्यहाँ बस्नुहुन्छ कि मान्छेहरू यस्तो छ अरू घर गर्ने राति आएर लग्यो नि जाउँ त यहाँ चाहिँ माछा मार्ने हामी ऊ सोलरको बक्सा लिएर सोलरको ब्याट्री लिएर आएको दाइ त फेरि बिहानै झ्या भयो जलाम हाल आज फ्रेस हो तपाईँ ए घान्ने हो दाइ गोल्डन वक पेट्रोल खानु खानु ल बाजे हाल्नु पेट्रोल खान्छु मलाई खानु गोले नहोको क्या जीवन जलो क्या त्यो जीवन जलो हो ल अब हामी केही दिनपछि माछा मार्न जाँदैछौँ चेकअप गराएर प्रेसर लो भएर हातखुट्टा काँपेर म त अनि आधा घन्टा मेडिकलमा बसेँ नि अहिले गुलको चढाउनु पर्ने भन्दै थियो ए ऊ सलाइन पानी चढाउनु पर्छ भन्दै थियो अहिले सर्भिस दियो यार अहिले त यतापट्टि चाहिँ हाम्रो सामानहरू छ के छ काका खाना खानुभयो खायो के गर्दै हुनुहुन्छ अनि जाँगी बनाउँदै हिजो बिहान चाहिँ हामीले सामान यता छोडेर गएको थियौँ
काम चाहिँ त्यही हो क्या, त्यही एरियामा हो, यताबाट सुरु हुन्छ। अनि यताबाट सुरु भएर हामी चाहिँ यो नारायणीको तिर्सेमा जानुपर्ने हुन्छ। नारायणीको तिर चाहिँ यताबाट त्यही 7-8 किलोमिटरसम्म बि यसो म्याक्सिमम नापेको थिएँ। अनि यतापट्टि एउटा गोठ रहेछ क्या, उहाँहरू चाहिँ जोस् आधा ऐदान जग्गा रहेछ, आधा चाहिँ आफ्नो हुन्छ नि पूर्जावाला जग्गा। ल दाइ, ओ के खाएको दाइ? कडा छ है, गोल्डन रक भन्दा पनि कडा छ है। अब यसलाई दाइ, उहाँ चाहिँ जादु गर्यो होइन, अब यसलाई रक्सी पानी रक्सी बनाउनु हुन्छ, अब पेट्रोल बनाउने कि रक्सी बनाउने भन्नु भन्नु त। तपाईँ एक दिन नखायो भने त अनि हात खुट्टा काम, एक प्याक खाएर पनि त कामिरहेको छ तपाईँको शरीर काम दैन हो। तपाईँ रेगुलर रक्सी खानु, तपाईँले यदि रक्सी खानु दियो भने कति खान सक्नुहुन्छ? हामीले खाएको अब जोडे भयो नि, जोडे होइन क्या, ल फ्रेसमा बिहान उठेर होइन, बिहान उठेर रक्सी खान बसाल्यो भने तपाईँ कति खान सक्नुहुन्छ? बिहान अहिले त लास्ट गर्मी छ है, अब चाहिँ हामीले अब केही घन्टामा काम सुरु गर्छौँ होला। एक ढोल डेन्जर खान्छ क्या तपाईँ रक्सी त, दाइले मजा दाइ लास्ट कमेडी गर्नुहुन्छ क्या, लास्ट गफ हान्ने रहेछ नि दाइ, लास्ट गफ हान्ने, हिजो पानीको बोतल रक्सी पुरा रक्सी हाल्नु जाने छ गइतिर। अनि आज कहाँ ऊ के अरे मन्त्र गर्न जान्छु भन्दै हुनुहुन्थ्यो, खै त कहाँ गएर हो? ठिक भयो रे, ठिक भयो रे, थुम्सी पुगेर आउनु भयो, थुम्सी झारफुक गर्नुभयो दाइले, चाहिँ सुरुड बनाइराख्नु भएको छ टक्क सुर्ती परेर। यता देखौँ दाइ, यसमा के हो भन्नु बिचको पात, सालको पात, सालको पातमा तान्छु मात्र हो, खानुहुन्न नि त दाइ यस्तो कुराहरू। दाइ चाहिँ बुढी बुढी दिनु रहेछ क्या, बुढीले छोडेर पुरा त्यही भएर ससुराली घरमा पुरा बसिरहनु भएको छ। तपाईँको ससुराली घर होइन यो चाहिँ, बाजा के ससुरा तपाईँको नाति जाइँ हो, नाति जाइँ कुमार ओके हामी चाहिँ यतिखेर हाम्रो कामतिर आइसक्यौँ, कामसँग लगाउन ऊ ट्राइपोड च्यातला है, च्यातला भन्छ चुट्टेला अहिले रसिल, त्यो पहिलो सेकेन्ड स्टेसन टिपी टूमा। ओहो न, हामी चाहिँ हिजो यही ठाउँमा बसेको थियौँ, पानी पऱ्यो त्यही भएर चाहिँ खासै काम पनि भएन भनौँ न। अनि चाहिँ हामी यो खोलामा काम गरेर आऊ, यो खोलाको चाहिँ अहिले अलिकति बाढीले हुन्छ नि, खोला अलिकति बढेपछि पानी जस यताउता आउने रहेछ क्या, खोलाहरू ए खेतहरू अनि घरहरूमा चाहिँ अनि असर पार्ने भएको कारणले गर्दा यता चाहिँ अब हाम्रो तटबन्धनको लागि रिभर ट्रेनिङको लागि सर्वे भनौँ न, तटबन्धन रिभर ट्रेनिङ अनि त्यही भएर चाहिँ हाम्रो सर्वे डिपिआर
आम भइरा छ तर पानी धमिलो छ आज माछा त खै अनि अझ लास्ट गर्मी छ के काम गर्न सकिदैन शीतल भए पनि तर गर्मी छ के वाइल्ड पुरै पसिना बगिरा छ बोतल छ एउटा अब चाहिँ हामी पानी थाप्न जानु पर्ने हुन्छ पानी थाप्न चाहिँ म पनि जान्छु होला कुवा कस्तो रहेछ हेर्नु पर्यो कुवा खाइदिउँ म दाइ नगर न मलाई खानु भने होइन तिमीलाई त खानु भने होइन नि बिराम भएको म कि तिमी ल्याउ त म सक्दिन्छु अब ल्याउ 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 पानी लिएर चाहिँ आउनु पऱ्यो अर्को बोटल निकाल न झोला यहीँ होस् पैसा छैन त्यसमा यस्तो हुँदाहुँदा पनि भिडियो बनाउनु पर्ने हुन्छ नयाँ ठाउँ हो नि त यो नयाँ ठाउँ अनि कस्तो दामी भाइ छ क्या खोलामा पनि त्यही भएर चाहिँ यस्तो न मैले त खासमा त्यहाँको त्यो हुन्छ नि त्यो बनाउनु खोजेको तर त्यो बाली लुगा सुक्खा लगाएको छैन त्यही भएर चाहिँ खासै खिच्न मन लागेन उनीहरूको अलिकति स्टोरी चाहिँ लास्ट चाहिँ त्यो हार्यो त्यो स्ट्रगलवाला छ क्या लास्ट चाहिँ हुनुहुन्छ नि स्ट्रगल त सबैले गरे हुन्छ लाइफमा तर पनि हुन्छ नि डेन्जर छ क्या अनि यो अहिले अनि जग्गामा बसिराख्नु भएको छ लाइक के कुराहरू सुनिराख्नु भएको थियो नि हिजो अनि त्यो बा चाहिँ कति 22 वर्ष मुस्ताङतिर मनाङ मुस्ताङतिर भारी बोकेर हिँड्नु भएको रहेछ क्या अनि फेरि एउटा छोरा रहेछ छोराले चाहिँ बिहा गरेर उता बजारतिर बस्नु भएको छ अरे अनि के भनिराख्नु भएको थियो धेरै कुराहरू सुनिराख्नु भएको थियो दुःखको कुराहरू सबैको लाइफमा हुन्छ नि त एउटा स्ट्रगलको कुराहरू अब हामी पानी थाप्न जाँदैछौँ कुवा कि अनि भित्तामा हुन्छ भाइ यार अनि हिँड न म त खतरा कुवालाई भने पानी पो रहेछ त भ्याउतले पिसा गरेर पानी खानु पऱ्यो नि त भाइ अब भर्ने त्यहाँ भर न त्यहाँ कहाँ त्यहाँ बल्लमा हिजो तर तिनीहरूको पानी लास्ट फोर्थ्यो नि तिमीलाई थाहा थियो कि न भाइ ओके गाई अब चाहिँ हामीले सामान चाहिँ यता छोडिसक्यौँ अनि मेरो ब्याग चाहिँ यता छ रुखमा त्यसमा अलिकति खानेकुराहरू के सामानहरू छ अलिक इम्पोर्टेन्ट सामानहरू छ सो त्यसलाई चाहिँ हामीले अलिकति हाम्रो हामीले जहाँबाट पनि देख्न मिल्ने ठाउँमा चाहिँ राखेको छौँ अनि अरू सामान चाहिँ यतापट्टि छ पानी चाहिँ यता छ चाहिँ हामी लागेछौँ खोलातिर यस्तो राम्रो कस्तो राम्रो जान्छ जान्छ क्या यसको एक्चुली माछा त यस्तो राम्रो हात हाल्ने भाइ के को माछा हुने माछा लाग्दिरह यार माछा लाग्दिरह यार यस्तो यस्तो कराङ हुन्छ Yeah.
भाई यता आऊ त अब छिटो छिटो नितेश ओ एउटा एउटा छ छिटो आउन मेरो हातमा लाछ यहाँ हात हाल न मेरो हातमा छिटो भेटो भेट न छिटो के फुत्किरा छ के छिटो के भेटो न साइको गर्नु भाग दिइरह यो ठुलो ढुङ्गामा गरौँ यो ढुङ्गामा तान्नुहोस् भयो त यताबाट त हुँदैन यता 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 राख्नु पऱ्यो नि मोबाइल यता उत्तिन जाउँ त्यहाँ बस त ल भाइ यता आऊ के यता यता आउनु ए यता यता हाल यता यता यो सँगै रुममा खतरा पानीमा सर्प हुन्न है खासै हो सर्पदेखि ए भाइ यता यता माछा छ बस्छ बच्चा रहेछ तर के लाग्यो डर लाग्छ भाइ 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 यो ठुल्ठुङ्गामा त साइको हान्छ साइको हान्दिर ल जिरो पोइन्ट फाइभमा खिच्नु न जिरो पोइन्ट फाइभमा जिरो पोइन्ट फाइभमा भयो अँ त्यही भिडियोको वान र जिरो पोइन्ट फाइभमा हुन्छ अहिले वानमा खिचिरह भयो अलि धेरै देखाएर होइन यताबाट आउनु यता पछाडि पछाडि हजुर यताबाट आउनु पछाडि पछाडि यताबाट आउनु भाइ यता यता लाग्नु यता लाग्नु यता यता होइन छिटो मा पहिला माछा बोलिहाल्छ तिमी माछा कसरी सक्नु देखिन्छ त अनि हात हाल न यता तिम्रो हातमा पनि सर्प लागोस् तिम्रो पनि लागोस् होइन उठाइदियो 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 यता छेउछेउतिर हुन्छ है ए माछा टक्क हाम्रो दाले माछा मार्दै हुनुहुन्छ तपाईँ तपाईँ हान्नु न खै तपाईँ हान्नु न खै स्वास्थ्य हान्नु सिक्न आउनु भएको स्वास्थ्य हान्नु त एउटा छ एउटा दिन न म पोलेर खान तिमी आज आज त नखोपरि तिमी त कस्तो यहाँ हाल्नु न ऊ यहाँनिर यहाँनिर
हामी चाहिँ जोस दुई घन्टा ट्राई गऱ्यौँ माछा मार्ने, तर माछा एउटा पनि मरेन। माछा खासै छैन रहेछ क्या, हिजो पनि मान्छेहरू फिसिङ गर्दै थियो र तिनीहरूले पनि दुई चारवटा माछा मारेको थियो क्या। हिजो दुई चारवटा माछा थियो तिनीहरूको हातमा है, धेरै थिएन नि, दुई तिनजना थियो, त्यति माछा थियो क्या, खासै ठुलो माछा पनि छैन रहेछ। फेरि हामीले त्यस्तो त्यो माछा मार्छौँ भनेर त्यो प्रिपेरेसन पनि गरेको थियो नि, यसो न रिफ्रेसमेन्ट खोलामा यसो न अलिकति भिजौँ न भनेर, नभन्दै माछा थियो कि यता बच्चाहरू रहेछ तर यसमा है, यसमा त टन्नै बच्चाहरू छ, यसमा टन्नै बच्चाहरू रहेछ, मरला हौ नगर न तिम्रोमा आज जुसो भने होइन, कहाँ जुसो जुसोको दिन यस्तो गर्छ, पाप तिमीले गऱ्यौ पाप भाइ, तिमीलाई झुटो छैन आज। अनि भगाइ अब चाहिँ हामीले टक्कु अलिकति फ्रेस हुनु, अब चाहिँ यो जुस ऊ गर्नुपर्ने हुन्छ होइन, अब माथि सफा पानी गएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, होइन भने चिलाउँछ फेरि, खोलाको पानी हो नि त सो, अनि फेरि त्योभन्दा पछि काम गर्नुपर्ने हुन्छ। ल गाइस हामी बिस्तारै भेट्ने नै छौँ। ओके गाइस, जोस हामीले खोलामा नुहाएर पनि आफ्नो कामहरू गरिरहेको छौँ, अहिले जति खानेकुराहरू ल्याएको थियौँ अनि खानेकुराहरू ल्याएको थियौँ, खानासँग है खायौँ भनौँ न, खाएर चाहिँ अब फेरि अब काम गर्नु लगाएको। जोस अलिकति हिजोको पनि आज चिसो छ, घाम लाग्यो पनि, हिजो साँझ पर्खी साँझ पर्खा चाहिँ ढेन्जोर पानी परेको थियो क्या, सो त्यति धेरै काम हुन सकेन हामीले। यतापट्टि चाहिँ टियास छ, यो टियास फेरि मैले फर्स्ट टाइम चलाएको क्या, यत्रो वर्ष भइसक्यो म टियास चलाएको, यो टियास चाहिँ मैले पहिलोचोटि चलाएको क्या, सो अलिकति गाह्रो एक दुई दिन गाह्रो लागिरहेको छ भनौँ न, त्यही भएर काम पनि त्यो हुन्छ नि, आफ्नो प्रोग्रेस हुन्छ नि दिनको त्यही अनुसार गर्न सकिरहेन, अलिकति ढिलो भइरहेछ, अब त्यो चाहिँ एक दुई दिनपछि हुन्छ होला। लगाइस अब हामी सिधै अन्तिममा भेट्नेछौँ, यतापट्टि चाहिँ यस्तो दाम भ्यू छ क्या अहिले चाहिँ सी है, ओके गाइज अहिले चाहिँ हाम्रो 7 बजिसक्यो, 7 बजी पनि लागिसक्यो भनौँ न, 10 मिनट बाँकी छ, यतातिर पनि पुरै अँधेरो भइसक्यो, अब जोस् यसको डाटा झिक्नुपर्ने हुन्छ, अनि अब चाहिँ हामी जान्छौँ होला, अनि त्यहाँ एकजना दाइ माछा मार्दै हुनुहुन्छ क्या, अझै पनि तपाईँहरूले देख्नुभयो होला, बिचरा दाइले एउटा पनि माछा मार्नु भएन क्या, त्यो दुई चारवटा सानसानो माछा मार्नु छ दिनभरि लागेर, त्यही भएर एउटा ऊ होला नि त के इगो हट गरेर अन्त माछाले तिमीहरू माछा भनेर। अनि त्यही हो गाइस आजको ब्लग चाहिँ यति भयो है, अब अँध्यारो भइसक्यो जानुपर्ने हुन्छ, अनि अब यो सामान चाहिँ कसको घरमा राख्ने के गर्ने अहिले चाहिँ म थाहा छैन, अब चाहिँ कहाँ बस्छ यो आज सामानहरू, हामी चाहिँ होटेलमा बस्छौँ होला, यताबाट अब अटो पाउँदैन, फेरि हिँड्दै जानुपर्ने हुन्छ 3 किलोमिटर, अनि मेबी 1.5 घन्टा त लाग्छ नै, त्यही गाइस त्यति धेरै काम चाहिँ भएन, जोस् अब भोलिबाट चाहिँ हिजोको भन्दा आज बढी भयो, आजको भन्दा भोलि अवश्य पनि बढी हुन्छ, अनि हामीले जीवनमा हुन्छ नि डे बाई डे ग्रो हुनु चाहिँ अति आवश्यक छ, त्यही भएर म पनि आफ्नो कामलाई बिस्तारै हिजोको भन्दा आज आजको भन्दा भोलि राम्रो गर्नेछु। ल गाइस अनि थ्याङ्क्स फर वाचिङ दिस भिडियो, डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब, अनि अरू चाहिँ के भन्दाखेरि त्यो योभन्दा मुनिको पार्ट चाहिँ पुरै भिजाएको छ क्या, हुन्छ नि तपाईँहरू देख्न सक्नुहुन्छ होला, यस्तो छ क्या पुरै न हिँड्नुपर्छ खोलामा, अनि योभन्दा मुनि चाहिँ अब फोहोर पानी आउँछ अरे, ढलहरू यताउता मिसाएको हुन्छ नि, योभन्दा मुनि चाहिँ बस्ती आउँछ, योभन्दा माथि त केही पनि थिएन, सफाइ थियो माथि सानो एउटा गाउँ छ अरे, अनि त्यही भएर चाहिँ सफाइ थियो अहिलेसम्म, अनि अब चाहिँ भोलिबाट फोहोर पानीमा अब जानुपर्ने हुन्छ, यति गाह्रो पनि छैन होला भोलि, त्यो त जङ्गल भएर अलिकति रुखहरूले गर्दा गाह्रो भएको, लगाइ बाई बाई होइन, अनि थ्याङ्क्स फर वाचिङ दिस भिडियो, डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब, बाई बाई गाइज, माछा तोड्न जान्छ, माछा हुन्छ र तालमा।